नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको फर्स्ट पेपरको मोडल क्वेसन श्रृङ्खलाको 35औं भागमा तपाईहरुलाई स्वागत छ। आधारभूत र माध्यमिक दुवै तहको पाठ्यक्रममा खासै ठूलो भिन्नता नभएकोले दुवै तहका सेटहरू हेर्नका लागि म आग्रह गर्छु। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को दरले 30 अङ्क। 1. बृहस्पति ग्रहको सबभन्दा ठूलो उपग्रह ग्यानिमिड हो भने सबभन्दा सानो उपग्रह कुन हो? क. डिमोस, ख. फोबोस, ग. नेसो, घ. लिडा। घ. लिडा। 2. विश्वको सबभन्दा ठूलो सागर कुन हो? क. क्यारिबियन सागर, ख. साउथ चाइना सी, ग. भूमध्य सागर, घ. बेरिङ सी। ख. साउथ चाइना सी। 3. एसियाको सबभन्दा होची स्थान कुन हो? क. लेक असाल, ख. डेथ भ्याली, ग. मृत सागर, घ. क्यास्पियन सागरको तट। ग. मृत सागर। 4. त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ? क. तिब्बत, ख. बुद्ध हिमाल, ग. दामोदर हिमाल, घ. गणेश हिमाल। क. तिब्बत। 5. नेपाललाई 77 जिल्लामा कहिले वर्गीकरण गरिएको हो? क. 2074 भाद्र 5, ख. असोज 5, ग. 2075 भाद्र 5, घ. 2075 असार 5। क. 2074 भाद्र 5। 6. 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपालका प्रधानमन्त्री को भएका थिए? क. मातृका प्रसाद कोइराला, ख. सुवर्ण शमशेर, ग. मोहन शमशेर, घ. गणेशमान सिंह। ग. मोहन शमशेर। 7. पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका थिए? क. प्रचण्डदेव, ख. मानदेव, ग. प्रताप मल्ल, घ. भूपदेव। क. प्रचण्डदेव। 8. समृद्ध नेपाल सुखी नेपाली यो 15औं योजनाको के हो? क. लक्ष्य, ख. दीर्घकालीन सोच, ग. दीर्घकालीन रणनीति, घ. नारा। ख. दीर्घकालीन सोच। 9. नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ कुन देशको सहयोगमा निर्माण भएको हो? क. भारत, ख. जापान, ग. बेलायत, घ. चीन। ग. बेलायत। 10. 2078 को जनगणना
नेपालको कतिौं राष्ट्रिय जनगणना हो? क 10औं, ख 11औं, ग 12औं, घ 13औं। ग 12औं। 11 कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन सन् 2021 मा पहिलो पटक कहाँ देखिएको थियो? क थाइल्यान्ड, ख दक्षिण अफ्रिका, ग चीन, घ इन्डोनेसिया। ख दक्षिण अफ्रिका। 12 अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? क लन्डन, ख न्युयोर्क, ग भियना, घ जेनेभा। घ जेनेभा। 13 सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? क दिल्ली, ख ढाका, ग इस्लामाबाद, घ कोलम्बो। ख ढाका। 14 विक्रम सम्वत 2077 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? क भगिराज इङनाम, ख भैरव बहादुर थापा, ग बैरागी काइँला, घ शान्ति ठटाल। ख भैरव बहादुर थापा। 15 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पक्ष राष्ट्रहरूको 26औं सम्मेलन COP26 कहाँ सम्पन्न भएको थियो? क न्युयोर्क अमेरिका, ख जेनेभा स्विजरल्यान्ड, ग ग्लासगो संयुक्त अधिराज्य, घ रोम इटली। ग ग्लासगो संयुक्त अधिराज्य। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 का अध्यक्ष को थिए? क रुद्रराज पाण्डे, ख विश्वबन्धु थापा, ग सूर्यप्रसाद उपाध्याय, घ नन्दराम उप्रेती। ख विश्वबन्धु थापा। 17 शिक्षा तालिम केन्द्र कुन निकाय अथवा त अन्तर्गत पर्छ? क सङ्घीय, ख प्रदेश, घ स्थानीय, घ सबै। ख प्रदेश। 18 शिक्षा मनोविज्ञानको सबभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? क भाषा संस्कृतिको विकास र संरक्षण, ख अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, ग सामुदायिक सिकाइ, घ बालक केन्द्रित सिकाइ। घ बालक केन्द्रित सिकाइ। 19 वयस्कपनको संघार भनेर कुन अवस्थालाई चिनिन्छ? क उत्तर बाल्यावस्था, ख यौवनावस्था, ग किशोरावस्था,
घ मध्य अवस्था, ग किशोर अवस्था। 20 उत्तर बाल्यावस्थाको सामाजिक व्यवहारमा तलको मध्ये कुन पर्दैन? क समूहप्रति वफादारी, ख सधैँ एउटै समूहमा रहनु, ग सामूहिक क्रियाद्वारा आत्मसन्तोष गर्नु, घ समान उमेर लिङ्ग र रुचि भएका बालबालिकासँग समायोजित हुनु। ख सधैँ एउटै समूहमा रहनु। 21 सिकाइमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वमा तलको मध्ये कुन पर्दैन? क बुद्धि, ख मानसिक क्षमता, ग स्वास्थ्य, घ तार्किक शक्ति। ग स्वास्थ्य। 22 अङ्ग्रेजी मात्र पढेको व्यक्तिलाई उर्दू पढ्न गाह्रो हुनु कुन स्थानान्तरण हो? क सकारात्मक, ख नकारात्मक, ग शून्य, घ आंशिक। ख नकारात्मक। 23 इभान प्याभलोभको सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा पहिलो प्रयोगको उत्तेजना र प्रतिक्रियाको सम्बन्ध निम्नमध्ये कुन हो? क युसिएस युसिआर, ख सिएस सिआर, ग सिएस युसिआर, घ सिआर युसिएस। क युसिएस युसिआर। 24 कक्षामा योजनाबद्ध शिक्षण विकास गर्न सहयोग पुर्याउने सिकाइ कुन हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग क र ख दुवै, घ माथिका कुनै पनि होइनन्। ख कार्यपरक सम्बन्धन। 25 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा विद्यालय शिक्षाको कुन कक्षामा अक्षराङ्क पद्धतिको कार्यान्वयन गरिने उल्लेख छ? क आधारभूत तह, ख माध्यमिक तह, ग प्रारम्भिक बाल शिक्षा, घ सबै कक्षा। घ सबै कक्षामा। 26 स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? क आवश्यकताको पहिचान, ख उद्देश्यको निर्धारण, ग जागरुकता सिर्जना, घ विषयवस्तु छनौट। क आवश्यकता पहिचान। 27 पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठयोजना आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्छ? क पाठ्य सामग्री, ख सिलेबस, ग शैक्षिक सामग्री, घ शिक्षक निर्देशिका। घ शिक्षक निर्देशिका। 28 शैक्षिक सामग्रीको छनौटको मुख्य आधार कुन हो? क विद्यार्थीको उमेर, ख विद्यार्थीको रुचि, ग विद्यार्थीको उमेर र उत्प्रेरणा, घ विद्यार्थीको शैक्षिक स्तर र उमेर। घ विद्यार्थीको शैक्षिक स्तर र उमेर। 29 दैनिक पाठयोजनाको अङ्गमा तलको मध्ये कुन पर्दैन? क साधारण उद्देश्य, ख मूल्याङ्कन, ग शिक्षण सिकाइ क्रियाकलाप, घ शैक्षिक सामग्री।
क साधारण उद्देश्य। 30 सिकाइ अनुभवहरूको संगठनको आधार कुन हो? क क्षेत्र, ख क्रम, ग समन्वय, घ माथिका सबै। घ माथिका सबै। 31 अक्षराङ्कन पद्धति लेटर ग्रेडिङको अर्थ के हो? क निरन्तर विद्यार्थी मूल्याङ्कनको एक प्रक्रिया, ख विद्यार्थी मूल्याङ्कनको एक प्रविधि, घ विद्यार्थीको मूल्याङ्कन अङ्कन गर्ने प्रक्रिया, घ पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। घ पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया। 32 कक्षा कोठाको भौतिक व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? क विद्यार्थीको उमेर, क्षमता, अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन, ख समूह कार्य गर्ने स्थान र फर्निचरको व्यवस्थापन, ग फर्निचर र चकबोर्डको व्यवस्थापन, घ शैक्षिक सामग्रीको व्यवस्थापन। क विद्यार्थीको उमेर, क्षमता, अभिरुचिका आधारमा कक्षा कोठा व्यवस्थापन। 33 प्रकोपको कारणबाट उत्पन्न हुन सक्ने विपदले ल्याउने क्षतिको सम्भावना के हो? क विपद, ख प्रकोप, ग आपद, घ जोखिम। घ जोखिम। 34 शिक्षण सिकाइका सुधारका लागि गरिने कक्षा कोठा अनुसन्धान तलको मध्ये कुन हो? क सामान्य अनुसन्धान, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ परिमाणात्मक अनुसन्धान। ग कार्यमूलक अनुसन्धान। 35 शिक्षक पेशागत विकास कार्यक्रम अन्तर्गतको प्रमाणीकरण तालिम कति दिनको हुने व्यवस्था छ? क 10, ख 20, ग 30, घ 45। ग 30। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 तलको मध्ये कुन हार्डवेयर होइन? क स्क्यानर, ख डिस्क क्लिनर, ग मनिटर, घ प्रिन्टर। ख डिस्क क्लिनर। 37 एमएस एक्सेलको फर्मुला बारको लेफ्टमा रहेको नेम बक्सले के देखाउँछ? क करेन्टली काम भइरहेको वर्कबुक, ख करेन्टली काम भइरहेको वर्कसिट, ग करेन्टली काम भइरहेको सेल अर रेन्ज, घ माथिका कुनै पनि होइनन्। ग करेन्टली काम भइरहेको सेल अर रेन्ज। 38 पावर पोइन्ट फोटो एल्बम स्लाइड सोलाई लगातार प्ले गर्न के गर्नुपर्छ? क युज र्यान्डम स्लाइड ट्रान्जिसन, ख लन्च इन अनलाइन ब्रोडकास्ट, ग लुप कन्टिन्युअसली, घ माथिका सबै। ग लुप कन्टिन्युअसली। 39 कुन सामग्रीलाई अफलाइन सामग्री भनिन्छ? क सामाजिक सञ्जाल, ख श्रव्य दृश्य रेकर्डेड सामग्री, घ इन्टरनेटमा उपलब्ध सामग्री,
घ भर्चुअल कक्षा ख श्रव्य दृश्य रेकर्डेड सामग्री 40 फायरवाल के को सुरक्षा गर्न प्रयोग गरिन्छ क डेटा ड्राइभन एट्याक्स ख फायर एट्याक्स ग भाइरस एट्याक्स घ अनअथराइज्ड एक्सेस घ अनअथराइज्ड एक्सेस खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क 41 नेपालको संविधानमा असहाय अनाथ अपाङ्गता भएका द्वन्द्व पीडित विस्थापित एवं जोखिममा परेका बालबालिकालाई राज्यबाट डट पाउने हकको व्यवस्था छ क विशेष संरक्षण र न्याय ख विशेष संरक्षण र सुविधा ग घाँस बाँस र कपास घ विशेष संरक्षण र क्षतिपूर्ति ख विशेष संरक्षण र सुविधा 42 शिक्षा ऐन 2028 को कुन संशोधनले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई आधारभूत शिक्षा भनी परिभाषित गरेको छ क 6औं ख 7औं ग 8औं घ 9औं ग 8औं 43 शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो क 2059 216 2059 324 ग 2059 524 घ 2059 724 क 2059 216 44 शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितमा सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यता भन्दा एक तह माथिल्लो योग्यताको लागि अधिकतम कति अङ्क दिने व्यवस्था छ क 5 ख 3 ग 2 घ 1 ग 2 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बाल उद्यानको व्यवस्था गर्ने अधिकार कसको हो क स्थानीय तह ख वडा समिति ग वडा अध्यक्ष घ गाउँ वा नगर शिक्षा समिति ख वडा समिति खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को उत्तरले 10 अङ्क 46 बसको ड्राइभर जस्तै सम्बन्ध हुने जोडा विकल्प कुन हो क कुक किचन ख क्लास स्टुडेन्ट ग वार सोल्जर घ मेसिन अपरेटर घ मेसिन अपरेटर 47 केराको घारी मौरीको गोलो भए जस्तै कमिलाको के हुन्छ क फौज ख बथान ग ताती घ झुप्पो ग ताती 48 यसले बिलेभन्दा दुब्बर काम गर्न सक्छ
यदि दुवै मिलेर सो काम 8 दिनमा सक्छन् भने एले उक्त काम कति दिनमा सक्छ? क 9, ख 12, ग 15, ग 18 दिन। यसको सही उत्तर 12 दिन, ख 12। ए को x दिन, बी को 2x दिन। एले दोब्बर काम गर्ने भएकोले कम दिनमा सक्छ, बीलाई बढी दिन लाग्छ, 2x मानियो। ए प्लस बी को 8 दिन भयो। हाम्रो फर्मुला छ ए प्लस बी को निकाल्नका लागि प्रोडक्ट बाई सम, माथि गुणनफल तल जोडफल, अनि क्रस गुणा गरेर x को मान निकालियो 12 दिन। यस्तै भिडियो हाम्रो च्यानलको आइक्यू सर्ट्समा पनि दिएको छ। आइक्यू सर्ट्समा टाइम एन्ड वर्कमा गएर हेर्न सक्नुहुनेछ। 49 दिएको म्याट्रिक्स फिगर पूरा गर्न कुन विकल्प ठिक हुन्छ? यसको सही उत्तर हो सी नम्बर। पहिलो र दोस्रोको फरक तेस्रोमा छ। पहिलो रोमा पहिलोमा 2 वटा, दोस्रोमा एउटा घटाउँदा लास्टमा एउटा छ। दोस्रो रोमा 3 वटाबाट एउटा घटाउँदा लास्टमा 2 वटा छ। तेस्रोमा 2 वटाबाट 2 वटा घटाउँदा 0 वटा। त्यसैले सी यसको सही उत्तर हो। यस्तै खालका प्रब्लम भएको भिडियो हाम्रो च्यानलको सामान्य बौद्धिक परीक्षणको भाग 3 मा छ। म्याट्रिक्स रिजनिङ भन्ने शीर्षकमा छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। 50 नमिल्दो विकल्प कुन हो? र यसको सही विकल्प हो ए नम्बर। एमा बिजोर संख्यामा रेखाखण्डहरू छन्, अरुमा जोर छ। यही प्रकारको प्रब्लमहरू भएको भिडियो हाम्रो च्यानलको सामान्य भौतिक परीक्षणको भाग 2 मा छ। भिडियो मन परेमा लाइक गर्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।